अब लगभग गेम सुरू भइसकेको छ। यो दोस्रो चरणको पहिलो गेम आयोजक वर्सेस मुहारको गेम चलिरहेको छ। यहाँहरूले प्रत्यक्ष रूपमा आजको भिडियोबाट हेरिरहनु भएको छ गेम निकै नै राम्रो तरिकाले अगाडि बढिरहेको छ। पहिलो पोइन्ट ल्याउन सफल आयोजक टिम 1-0। यहाँहरूले देख्नुभयो पहिलो प्रहार एकदमै राम्रो तरिकाबाट पोइन्ट आएको छ भने यति बेला चन्द्र सम्धी बल लिन आइराख्नु भएको थियो। शङ्कर भाइ आउनुभएको छ। शङ्कर भाइको हातबाट सर्भिस अगाडि बढिरहेको छ। हेरौँ बल सम्भवतः आउट। 1-1 बराबर। बल आउट गएको छ। सो यति बेला सर्भिस गर्ने टर्न उतापट्टिको साथीहरूको। एकदमै ब्याड लक र यति बेलाको अर्को पोइन्ट फेरि दुई। पोइन्ट बल यति बेला बराबर। 2 पोइन्टमा पुगेको छ दर्शकबिन। एकदमै राम्रो प्रहार आयोजक टिमबाट पोइन्ट आएको छ अनि सर्भिस गर्ने पालो पनि यति बेला आयोजक टिमलाई। वन्स अगेन द पोइन्ट आयोजककै कन्टिन्यू पोइन्ट आयोजककै यहाँ रातो भेस्टमा चन्द्र तामाङ सम्धी हुनुहुन्छ उतापट्टि।